राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना संक्रमित बढेसँगै फेरि लकडाउन बढाउने सरकारको तयारी। शर्तसहित लकडाउन खुकुलो बनाउनु पर्ने पक्षमा गृहमन्त्री। कोरोनाका कारण वैदेशिक रोजगारीमा गएका मध्ये 30% रोजगारी गुम्दै सरकारद्वारा उद्धारको पहल थालियो। कोरोना संक्रमण बढेपछि काठमाडौँ उपत्यका भित्रिने नाकामा कडाई। पासवाला सवारी साधनलाई पनि प्रवेशमा रोक। विश्वका शीर्ष नेताहरू कोरोना विरुद्धको खोप उत्पादनमा $8 अर्ब जुटाउन सहमत। 4 अर्ब 40 करोड उत्पादन नै पठाइने। र कोरोनाको प्रभाव कम हुने बित्तिकै इङ्ग्लिस प्रिमियर लिग सञ्चालन गरिने। प्रसारणका लागि युट्युब र आयोजक बीच छलफल हुँदै। अब पूरा समाचार। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउनको अवधि थपिन सक्ने जनाएको छ। आज बालुवाटारमा बसेको समन्वय समिति बैठकले कति दिन लकडाउन बढाउने भन्ने निर्णय नगरे पनि बढ्न सक्ने जनाएको हो। अहिलेसम्म सरकारले लिएका नीतिले संक्रमण रोकथाममा सफलता प्राप्त भएको निष्कर्ष बैठकले निकालेको छ। बैठकपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडालीले आर्थिक, सामाजिक, स्वास्थ्य सुरक्षा र नागरिकको जनजीवनका सवालमा सरकारी निर्णयहरू सही रहेको निष्कर्ष बैठकले निकालेको बताउनुभयो। अहिले जे जसरी सरकारले नीति अख्तियार गरेको छ, जुन बाटोमा अहिले हिँडिरहेको छ, यो सही बाटो छ। यसले नागरिकहरूको जीव ज्यानको सुरक्षा र देशलाई सङ्क्रमणबाट जोगाउन जे काम जसरी अगाडि बढेको छ, यो सही दिशामा छ र यसलाई अहिले यथावत छ। सरकार नागरिकको जीव ज्यानको सुरक्षा गरी संक्रमणलाई नियन्त्रणमा राख्न सफल भएको निष्कर्ष निकाल्दै यसलाई अझै निरन्तरता दिनुपर्ने विषयमा जोड दिएको हो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको पनि सहभागिता रहेको थियो। गृहमन्त्री रामबहादुर थापाले लकडाउन जारी रहे जनतामा तीव्र असन्तुष्टि र आर्थिक सङ्कट बढ्ने बताउनु भएको छ। लकडाउनका कारण विश्वमा आर्थिक मन्दीसँगै सामाजिक असन्तुष्टि र राजनैतिक सङ्कट पैदा भएकाले लकडाउन खुकुलो बनाउनु पर्नेमा गृहमन्त्री थापाले जोड दिनु भएको छ। उत्पादन र सेवाका क्षेत्रहरू निश्चित शर्तसहित खोल्न नसके कोरोना भन्दा ठूलो सङ्कट पैदा हुने उहाँको भनाइ थियो। उत्पादनका क्षेत्रहरू, सेवा क्षेत्रहरूलाई हामीले क्रमशः विकास निर्माणका कामहरूलाई हामीले चाहिँ सामाजिक दूरी कायम राखेर चाहिँ हामीले त्यसलाई चाहिँ फेरि चाहिँ सुचारू गर्न सकियो भने चाहिँ यो सङ्कटलाई चाहिँ हामी समाधान गर्न सकिन्छ जस्तो लाग्छ। उहाँले उत्पादनका क्षेत्र, सेवाका क्षेत्रहरू र विकास निर्माणका कामहरू क्रमशः सामाजिक दूरी कायम गर्दै सञ्चालन गर्नुपर्ने बताउनुभयो। संसदको कानुन, न्याय तथा मानव अधिकार समिति बैठकमा मन्त्री थापाले आर्थिक र राजनीतिक सङ्कट तथा सामाजिक असन्तुष्टिको अन्त्य गर्न राष्ट्रिय एकता र राजनीतिक एकताको रणनीतिमा जोड दिनुभयो। सामाजिक दूरी कायम गर्ने त्यसकारणले चाहिँ यो नीति हामीले अहिले अवलम्बन गरिरहेका छौँ। तर यसो गर्दाखेरि के यहाँ फेरि अर्को सङ्कट पैदा गर्यो यसले चाहिँ, त्यो भने आर्थिक सङ्कट, बेरोजगारी चाहिँ। त्यस कारणले यो आर्थिक सङ्कटलाई पनि कसरी सामना गर्ने र यो शत्रुलाई पनि कसरी परास्त गर्ने भन्ने अर्को चुनौती चाहिँ हाम्रो अगाडि आएको छ र हामीले चाहिँ यसलाई परास्त गर्ने रणनीति, हाम्रो योजना चाहिँ हामीले चाहिँ विकास गर्नुपर्ने। समिति बैठकमा लकडाउन खुकुलो पार्नुपर्ने उल्लेख गरे पनि कुन मोडालिटी हुने र के शर्त हुने भन्ने विषयमा भने केही खुलाइएको छैन। सरकारले वैदेशिक रोजगारीमा गएकाको उद्धारका लागि प्रधानमन्त्री स्तर पहल गरिरहेको जनाएको छ। फर्किएका नागरिकको व्यवस्थापनका लागि योजना बनाइराखेको सरकारी भनाइ छ।
संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको मङ्गलबारको बैठकमा परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले वैदेशिक रोजगारीबाट फर्कने श्रमिकहरूको व्यवस्थापनका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। वैदेशिक रोजगारीमा गएकाहरूमध्ये 10देखि 30% रोजगारी गुमाउन सक्ने र त्यसबाट उत्पन्न हुने चुनौतीलाई व्यवस्थापन गर्न सरकारले योजना बनाइराखेको मन्त्री ग्यावालीले बताउनुभयो। हामीले दिनदिनै मोनिटरिङ गर्ने, दिनदिनै चाहिँ यसको आकलन गर्ने मात्रै हो। अहिले नै एकिन भन्न सक्ने अवस्था छैन। कति कम्पनीहरू टाट पल्टिन्छन्। 2008बाट अमेरिकाबाट सुरु भएको युरोपका केही देशमा सीमित रहेको आर्थिक मन्दीबाट अहिलेसम्म संसार बिउतिन सकिरहेको छैन, तौलिन सकिरहेको छैन भने अहिले त्यो त एउटा सीमित सेक्टरमा थियो। अहिले त संसारको कुनै देश पनि इम्युन छैन। कोभिड-19बाट सिर्जना भएको समस्याका लागि विदेशमा रहेका नेपाली दूतावासहरू नियमित जानकारी लिने र सम्बन्धित सरकारसँग पनि पहल भइराखेको मन्त्री ग्यावालीले बताउनुभयो। उहाँले खाडी देशहरूमा बढ्दै गएको कोरोना संक्रमणबाट नेपालीहरूलाई समस्या परेको सम्बन्धमा दूतावासमा निरन्तर सम्पर्क गरी समस्याको समाधान गर्ने र आर्थिक समस्यामा पर्नेहरूका लागि राहतको व्यवस्था गर्ने काम भइराखेको बताउनुभयो। यस्तै सबै मुलुकमा प्रधानमन्त्री स्तरबाट र मन्त्रालय स्तरबाट समेत पनि छलफल र उद्धारका लागि पहल भइराखेको उहाँले बताउनुभयो। कतिको भिजाको अवधि सकिएको छ, कतिको करार अवधि सकिएको छ, तर अन्तर्राष्ट्रिय उडानहरू बन्द भएको कारणले गर्दा उहाँहरू पुग्न पाउनु भएको छैन। त्यसले गर्दा हामी कतै अवैध हुन्छौँ कि कानुनी लफडामा पर्छौँ कि भन्ने एउटा समस्या र अब खास गरेर श्रमिकहरूले महिनाभरि कमाएको तलब आफूलाई चाहिने जति मात्रै राखेर घर पठाइदिने, एकदम न्यूनतम खर्च मात्रै आफूले राख्ने। विदेशमा रहेका संक्रमित नेपालीहरूको निशुल्क उपचार भइराखेको तर देशभर संक्रमण धेरै भएपछि सामान्य अवस्थामा रहेकालाई अस्पतालले घरमै बसेर आराम गर्न आग्रह गर्दा नेपालीहरूमा मनोवैज्ञानिक अप्ठ्यारो परेको बताउनुभयो। उहाँले कोरोना भाइरसको कारण लकडाउन हुने र हवाई उडान बन्द हुँदा विदेशमा रहेका नेपालीहरूको भिसा अवधि सकिने, श्रमिकहरूको करार अवधि सकिने र अवैध भई कानुनी समस्या आउन सक्छ कि भन्ने समस्या देखा परेको बताउनुभयो। थुप्रै देशहरूले कामदार कटौती गर्ने र रजिस्ट्रेसन सुरु गरेको अवस्थामा खर्चको अभाव हुने समस्या आएको उहाँले बताउनुभयो। तर अधिकांश देशहरूले भिसाको अवधि 3 महिना थपेकाले भने कुनै समस्या नहुने र सरकारले पनि त्यसमा पहल गरिराख्ने भएकाले कुनै समस्या आउन नदिने मन्त्री ग्यावालीले बताउनुभयो। नेपालगञ्जमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 82 जना पुगेको छ। भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा भएको परीक्षणमा 9 वर्षीय बालिका सहित 7 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9 वर्षीय बालिका सहित 32, 34 र 55 वर्षीय महिलाहरूमा संक्रमण पोजिटिभ देखिएको हो। यसैगरी 22, 30 र 40 वर्षका पुरुषमा पनि कोरोना भाइरस पोजिटिभ देखिएको मन्त्रालयले जनाएको छ। हालसम्म सबैभन्दा बढी प्रदेश नम्बर 1 मा 31 जना संक्रमित रहेका छन्। कर्णाली प्रदेशमा भने अहिलेसम्म कुनै संक्रमण देखिएको छैन। आज मात्र थप 7 जनामा नयाँ संक्रमितहरू पोजिटिभ हुनुभएको छ। बाँके जिल्ला नेपालगञ्जका 22, 30 र 40 वर्षका 3 जना पुरुष र 9, 32, 34 र 55 वर्षका 4 जना महिलाहरूको स्वाब नमुना परीक्षण गर्दा भेरी अस्पतालमा पोजिटिभ देखिएको हो। यसरी कुल संक्रमितको संख्या 82 पुगेको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 31, प्रदेश नम्बर 2 मा 13, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, त्यसैगरी प्रदेश नम्बर 5 मा 24, कर्णाली प्रदेशमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 82 जना संक्रमितहरूको विवरण छ। अहिलेसम्म पीसीआर विधिबाट 13,850 र आरडीटी विधिबाट 52,227 जनाको परीक्षण सम्पन्न भएको छ। पछिल्लो 24 घण्टामा 1,582 वटा परीक्षण भएका छन्। हालसम्म पीसीआर विधिबाट परीक्षण गरिएका परीक्षण नमुनाहरूको संख्या 13,850 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका नमुना परीक्षणको संख्या 52,227 पुगेको छ। गत 24 घण्टामा थप 1,582 वटा परीक्षणहरू भएका छन्।
प्रदेश नम्बर 1 मा 6,122, प्रदेश नम्बर 2 मा 5,778, बागमती प्रदेशमा 8,940 र गण्डकी प्रदेशमा 6,074 जनाको आरडीटी परीक्षण सम्पन्न भएको छ। यस्तै प्रदेश नम्बर 5 मा 5,193, कर्णाली प्रदेशमा 5,876 र सुदूरपश्चिम प्रदेशमा 14,244 जनाको परीक्षण सम्पन्न भएको छ। अहिलेसम्म क्वारेन्टाइनमा 21,079 जना रहेका छन्। कर्णाली प्रदेशको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा पीसीआर परीक्षण सुरु भएसँगै नेपालका 18 प्रयोगशालाबाट पीसीआर परीक्षण थालिएको हो। नेपालमा दिन प्रतिदिन कोरोना संक्रमित बढेपछि काठमाडौँ उपत्यका भित्रिने प्रत्येक नाकामा चेक जाँच कडा पारिएको छ। उपत्यकामा दैनिक 1,500 को हाराहारीमा अत्यावश्यक सवारी साधन र 3,000 मानिस भित्रिरहेका छन् भने प्रहरीले पासवाला सवारी साधनलाई पनि उपत्यका प्रवेशमा रोक लगाएको छ। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण फैलिन नदिन प्रहरीले लकडाउनलाई कडाई गरेको छ। बाँके लगायत मुलुकका विभिन्न जिल्लामा कोरोना संक्रमण दिन प्रतिदिन बढेपछि काठमाडौँ उपत्यका भित्रिने नाकाहरूमा समेत प्रहरीले चेक जाँचमा कडाई गरेको हो। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका अनुसार उपत्यका भित्रिने नागढुङ्गा जगातिर फर्पिङ लगायतका नाकाबाट दैनिक 1,500 को हाराहारीमा सवारी साधन भित्रिरहेका छन्। अत्यावश्यक सवारी साधन र बिरामी बाहेक अन्यलाई प्रवेशमा रोक लगाइएको छ। अहिले दैनिक तपाईँको 1000 प्लसमा सवारी साधनहरू आउँछन्। त्यो सवारी साधनमा 2 जना 3 जनासम्म यात्रु सहयोगीहरू हुन्छन्। त्यो सङ्ख्यालाई हेर्दाखेरि झन्डै चाहिँ यात्रुहरू पनि 2000 प्लसमा, कहिले 2500, कहिले 3000 सम्म पुगिरहेको अवस्था छ। तर पेसेन्जरको रूपमा आउने यात्रुहरूलाई हामीले पूर्ण रूपमा नियन्त्रण गरेका छौँ र पेसेन्जरको रूपमा आएका सवारी साधन, पेसेन्जर बोकेर आएका सवारी साधन, चाहे त्यो प्राइभेट गाडी नै किन नहोस्, त्यसलाई पनि हामीले नियन्त्रण गरेका छौँ। गृह मन्त्रालयको निर्देशनपछि हरेक नाकामा विभिन्न बहानाबाजीमा भित्रने निजी सवारी साधनमा कडाई गरिएको छ। प्रशासन र स्थानीय तहले जथाभावी रूपमा बाढेका पासका कारण कोरोना संक्रमणको जोखिम बढ्ने भन्दै प्रहरीले पास लिएका सवारी साधनलाई समेत उपत्यका प्रवेशमा रोक लगाएको छ। प्रमुख जिल्ला अधिकारीज्यूहरूले जारी गरेको पासको आधारमा जति आइराखेको थियो त्यसलाई पनि नियन्त्रण गर्नको लागि गृह मन्त्रालयले निर्देशन गरिसकेको छ। अहिले पास इस्यु पनि काठमाडौँको लागि नगर्ने भनेर निर्देशन भइसकेको अवस्था छ। त्यसैले अहिले चाहिँ हामीले एकैचोटि काठमाडौँ आएर नागढुङ्गाबाटै फर्काउँछौँ भन्दाखेरि मान्छेलाई समस्या पर्ने भएकोले तलैदेखि नियन्त्रण गरिराखेका छौँ र अहिले चाहिँ काठमाडौँलाई त्यसरी पेसेन्जरको रूपमा भित्र पस्न सक्ने अवस्था छैन। तराईका विभिन्न जिल्लामा पछिल्लो समय कोरोना संक्रमण बढेपछि उपत्यका छिर्नेको क्रम बढेसँगै प्रहरीले चेक जाँचलाई कडाई गरेको हो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपक कुलाल, काठमाडौँ। 2 साता यता महोत्तरीको भङ्गाहा र बर्दिवासमा 12 जनाको मृत्यु भएको छ। मृत्यु भएका 12 जना मध्ये 10 जनाको विषाक्त मदिरा सेवनले र 1 जनाको औलोको कारण मृत्यु भएको रोग नियन्त्रण महाशाखाले जनाएको छ। आज मात्रै भङ्गाहामा 1 जना 70 वर्षीय महिलाको पनि मृत्यु भएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण मानिसहरूको मृत्यु भएको आशंकामा महोत्तरीमा त्रास फैलिएको छ। वैशाख 10 गतेदेखि 23 गते मंगलबारसम्म महोत्तरीको बर्दिवास नगरपालिका 12 का 4 जना र भङ्गाहा नगरपालिकाको वडा नम्बर 6 र 7 मा 8 जना सहित 12 जनाको मृत्यु भइसकेको छ। प्रहरी प्रशासनको उदासीनताका कारण गाउँमै सञ्चालित अवैध भट्टीका कारण विषाक्त मदिराको सेवनले त्यहाँका सर्वसाधारणको अनाहकमा ज्यान गइरहेको स्थानीय को भनाइ छ। वार्ड अध्यक्ष बारम्बार पहल कर रहे हैं। प्रशासन तो हमरा बुझाइए कि दिन हम छापामारी कैली, उससे पहले प्रशासन को जानकारी करा कि भाग जाएगा घर में से। शुक्रराज शास्त्री सरुवारोग ट्रपिकल सेन्टर टेकु, काठमाडौँका चिकित्सक डाक्टर अमृत पोखरेल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका डाक्टर खेमराज शर्मा, स्वास्थ्य निर्देशनालय प्रदेश नम्बर 2 का संजय यादव, विश्व स्वास्थ्य संगठनका सुदिशा खड्का, जिल्ला स्वास्थ्य कार्यालयका डाक्टर गिरेन्द्र झा लगायतका टोलीले मृतक प्रत्येक परिवारसँग सोधपूछ गर्दै अनुसन्धान गरेपछि मृतक 12 जना मध्ये 10 जनाको विषाक्त घरेलु मदिराको सेवनले मृत्यु भएको
खुलेको हो। यहाँले यो मदिराको पनि किसिम किसिम हुन्छ। यहाँहरूले यदि व्यावसायिक रूपमा गुणस्तरलाई मेन्टेन गरेर उत्पादन गरेको मदिरा हो नि त इथाइल अल्कोहल भनिन्छ। इथाइल अल्कोहल केही पर्सेन्टसम्म खान छुट्छ। त्यो इथाइल अल्कोहल भयो, धेरै खायो भने त्यसले पनि हानि गर्छ। कति छिटो र कति खाने भन्ने कुराले नै तपाईँको चाहिँ असर देखाउने हो। ठिक्क मात्रामा खायो भने खान त हामी रिकमेन्ड गर्दैनौँ होइन, तर धेरै त्यो पनि धेरै खाइदियो भने त्यसले पनि असर गर्न सक्छ। यो के भन्छ सिन्दुर पुछिएको छ, धेरै महिलाहरूको सिन्दुर पुछिएको छ। यो बेलामा उहाँहरूले के भन्छ हामीलाई जुन सत्य तथ्य जानकारी गराउनु भएको छ, अहिलेसम्मको प्रारम्भिक अवस्थामा एकजना जुन बर्दिवास नगरपालिकाको हुनुहुन्छ गङ्गाराम सदा, त्यो गङ्गाराम सदाको प्लाज्मोडियम भाइरेक्स मलेरिया भएको थियो र अरू श्वासको समस्या पनि उहाँको हुनसक्छ। उहाँको मृत्यु भएको कारण एउटा त्यो खुलेको छ। यता खुल्ला मदिरा उत्पादन तथा बेचबिखन मुक्त बनाइने घोषणा गरेको प्रदेश 2 ले मृतक परिवारलाई जनही 1 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ। तर यस्ता सहयोगले दीर्घकालीन समाधान भने हुने देखिँदैन। वहन व्यक्ति सबके पकड़ कर कार्रवाई हुई छै। हाँ, बहुत कानून संबंधी समस्या सब छै, वही विषय पर हम सब कानून निर्माण कर जा रहा छी। हम सब अहाँ के विधेयक अगाडि बढ़ा रहा छी। अखुनते प्रदेश सरकार एकटा अहाँ के योजना लेल किया दुर्व्यसन मुक्त युवा अभियान। मृतकका परिवारलाई क्रियाका लागि 21,000 दरले सहयोग गरिएको छ। भङ्गा नगरपालिकाले अब कडा कानून बनाएर मदिरा उत्पादन तथा बिक्री वितरण बन्द गर्ने जनाएको छ। जुन कमी आउनु पर्ने, जुन हिसाबले कमीको जुन सम्भावना बोकेर हामीले जुन कानून ल्यायौँ त्यो कतै न कतै फितलो जस्तो देख्यो। किनकि यदि त्यो कानूनले अझै धेरै नै प्रभावकारी भइदिएको भए यस्तो घटना त दोहोऱ्याइदिन्थ्यो। यसको लागि प्रहरी प्रशासनको पनि त्यतिकै नै महत्त्वपूर्ण भूमिका हुन्छ। प्रदेश सरकारले घोषणा गरेको खुल्ला मदिरा उत्पादन तथा बेचबिखन मुक्त कहिलेदेखि लागू हुने हो प्रदेशवासी प्रतीक्षामा रहेका छन्। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बैंक तथा वित्तीय संस्थाहरूले अर्थतन्त्रमा असमानता वृद्धि गरेको भन्दै त्यसमा सुधार गर्न राष्ट्र बैंकलाई सुझाव दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले मंगलबार देशको वित्तीय व्यवस्थापनको स्थिति र आगामी मौद्रिक नीति सम्बन्धमा नेपाल राष्ट्र बैंकका गभर्नरसँग छलफल गरेको हो। छलफलमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बैंकहरूले अर्थतन्त्रमा असमानता सृजना गरेको तर्क गर्नुभयो। बैंकहरूले निक्षेप गाउँदेखि शहरसम्म उठाउने र कर्जा शहरी क्षेत्र र सम्पन्न क्षेत्रमा मात्रै प्रवाह गर्ने प्रवृत्तिले अर्थतन्त्रमा असमानता वृद्धि गरेको उहाँको भनाइ थियो। धेरै पहिले यो निक्षेप र कर्जा प्रवाहको प्रवृत्ति के छ भनेर हेर्दाखेरि के देखिन्थ्यो भने यी साना ठाउँबाट, गाउँले ठाउँबाट, दूरदराजका ठाउँबाट निक्षेप चाहिँ आछ, तर कर्जा प्रवाह चाहिँ शहरी क्षेत्र र सम्पन्न क्षेत्रमा त्यो बढी भइरहेको छ। त्यसैले समग्रमा वित्तीय ब्याङ्किङ सेक्टरले चाहिँ देशको चाहिँ एउटा असमान प्रकारको विकासमा क्षेत्रगत हिसाबले पनि र भौगोलिक हिसाबले पनि र वर्गीय हिसाबले पनि असमानता वृद्धि गर्नतिर नै हाम्रो ब्याङ्किङ र वित्तीय क्षेत्र उद्यत छ। छलफलमा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले कोरोना भाइरसको महामारीपछि विदेशबाट फर्किएर आउने मानिसहरूलाई व्यवस्थापन गर्ने विषयमा पनि राष्ट्र बैंकले सोच्नुपर्ने बताउनुभयो। रेमिट्यान्समा आउने कमीले अर्थतन्त्रमा असर पार्ने र बेरोजगारी बढाउने विषयमा पनि ध्यान दिन उहाँले आग्रह गर्नुभयो। राष्ट्र बैंककै सूत्रले के भन्छ भने 22-24 अरब भन्दा हामी चाहिँ रियल्ली त्यो कोषमा पैसै छैन, 60 अरब पुर्याउनै सकेका छैनौँ। पहिलेकै घोषणा पनि फलफुलफिल छैन। अब 1 खरब कसरी पुर्याउनुहुन्छ? त्यसमा यो मोनेटरी पोलिसी अथवा आउने उसमा या फिस्कल पोलिसीबाट कसरी तपाईँ एड्रेस गर्नुहुन्छ? लोन साँच्चै दिन सक्ने लोनेबल पैसा तपाईँ फन्ड चाहिँ क्रिएट गर्न सक्नुहुन्न। गभर्नर महाप्रसाद अधिकारीले 5 करोड भन्दा माथिका ऋणीहरू 36% र 50 लाख भन्दा कमका ऋणीहरू 34% रहेको भन्दै बैंकहरूले समान महत्त्वका साथ लगानी गरिरहेको बताउनुभयो। उहाँले गइसकेको ऋणलाई ओभरनाइट गर्न गाह्रो हुने र वित्तीय क्षेत्रलाई धेरैभन्दा धेरै उत्पादनशील एवं रोजगारी सिर्जना गर्ने क्षेत्रमा परिचालन गर्ने गरी व्यवस्था गरिएको समेत जानकारी गराउनुभयो। अहिले 60 अर्बको पुनर्कर्जा कोष भए पनि 18 अर्ब मात्र ऋण गएको बताउँदै कोषलाई पनि बढाउने र साना ऋणीको पहुँच बढाउने गरी काम भइरहेको गभर्नर अधिकारीले बताउनुभयो। रिफाइनेन्सको फन्डको साइज हामीले 50बाट 60 बनायौँ, 60बाट खर्ब बन्यौँ। अब त्यो खर्बको ब्याकिङ के छ र त्यो कार्यान्वयनमा लान सकिन्छ कि सकिँदैन भन्दा अहिले हाम्रो प्रिभेलिङ फन्डको साइज 60 भनिए तापनि अहिले त्यो रिफाइनेन्स गएको फिगर भनेको 18 अर्ब मात्रै हो। 60 अर्ब भन्दै 42 अर्ब हामीले दिएको छैनौँ।
अर्थतन्त्रको रक्तसञ्चार वित्तीय क्षेत्र भएकाले अर्थतन्त्रको पनि सुरक्षा हुने र बैंक तथा वित्तीय क्षेत्रमा पनि असर नपर्ने गरी मौद्रिक नीति ल्याउने तयारी भइरहेको छ। सरकारले जेठ पहिलो साता आगामी वर्षको बजेट ल्याउन तयारी गरेको छ। यति बेला सांसद विकास कोषको नामले दिँदै आएको बजेट समानुपातिक सांसद र राष्ट्रिय सभाका सांसदले समेत पाउनुपर्ने माग गरिरहेका छन्। जेठ 15 गते आगामी वर्षको बजेट ल्याउनै पर्ने संवैधानिक प्रावधान छ। त्यसैका लागि सरकारले वैशाख 26 गते संसद अधिवेशन आह्वान पनि गरेको छ। कोरोना भाइरसका कारण प्रभावित भएको अर्थतन्त्रका कारण सरकारले बजेटको आकार बढाउन नसक्ने जनाइरहेका बेला सत्तापक्षका सांसदहरूले भने सांसद विकास कोषको रकम बढाउनु पर्ने माग गरिरहेका छन्। सरकारले हाल प्रत्येक निर्वाचन क्षेत्रमा 6 करोड रुपियाँ दिँदै आइरहेको छ। 6 करोडबाट बढाएर 10 करोड रुपियाँ पुर्याउन माग गरिरहेका छन्। आफ्नो जनप्रतिनिधिहरूसँग एकदमै धेरै खालका अपेक्षाहरू भएका कारणले गर्दाखेरि सिधै त्यही ठोक्किन आउने भएको कारणले गर्दाखेरि यो खारेजै गरिहाल्नुपर्छ भन्ने त मलाई लाग्दैन। तर पनि यो चाहिँ जनतासँगै जोडिने जनप्रतिनिधिसँगै जोडिने भएको विषय भएको कारणले गर्दाखेरि यसलाई व्यवस्थित बनाउने खारेजै गर्नु चाहिँ हुँदैन। मुलुक संघीयतामा गइसकेको अवस्था हो। स्थानीय तह र संघको गठन भइसकेको अवस्थामा सांसदहरूको पैसा बढाउने मात्रै होइन, सांसदलाई दिँदै आएको पूर्वाधार विकास कार्यक्रम नै खारेज गर्नुपर्ने नेपाली कांग्रेसका सांसदहरूको धारणा छ। योजना छान्ने काम हामीले दिए हुन्छ, किन प्रायोरिटी हामीले थाहा छ कुन ठाउँ त्यहाँ जनताको माग अनुसार दिन सक्यो भने त आखिर त काम त सरकारको पैसा हो, खालि हामी अनुगमन मात्रै हो। त्यसमा यो चाहिँ यसरी खुद्रा चाहिने पैसा बाँड्नु भन्दा चाहिँ देखिने योजनाहरू सरकारले चाहिँ सांसदले दियो भने राम्रो। यो जुन 6 करोड भरि 8 करोड होला होइन, त्यो खास चाहिँ त्यतिको अहिले पनि यसपालि भन्दा अब आर्थिक वर्ष अन्त्यमा यसको धेरै सम्झौतै भएको छैन 3-4वटा ठाउँमा त होइन। भनेपछि त मेरै क्षेत्रमा 3-4 अझै सम्झौता भएको छैन, अरू क्षेत्रमा त्यस्तै होला। यता जनता समाजवादी पार्टीका सांसदहरूले भने प्रत्यक्ष रूपमा सांसदलाई रकम छुट्याउनु भन्दा प्रत्येक सांसदको निर्वाचन क्षेत्रमा मन्त्रालय मार्फत आयोजना अनिवार्य रूपमा दिनुपर्ने माग गर्नुभयो। कुनै पनि संघीय सांसदले अथवा प्रत्यक्ष संघीय सांसदले जुन निर्वाचित छ त्यसको कन्स्टिट्युन्सी तोकिएको छ, किनकि समानुपातिकको त कन्स्टिट्युन्सी तोक्दैन, प्रत्यक्षको कन्स्टिट्युन्सी तोकिएको कम्तीमा 175 सांसदले अनिवार्य रूपमा प्रत्येक मन्त्रालयलाई यति कार्यक्रम यति बराबरको सिफारिस गरेको खण्डमा अनिवार्य रूपमा सहभागी गराउने भन्ने सुनिश्चितता गरेपछि यो सांसद विकास कोष स्थानीय साझेदारी पूर्वाधार विकास कार्यक्रमको कुनै आवश्यकता छैन। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई गैर राजनीतिक पृष्ठभूमिबाट आएको र राजनीतिक भावना बुझेर बजेट ल्याउन नसकेको आरोप यसअघिकै बजेटमा सत्तापक्षकै सांसदहरूले लगाएका छन्। आगामी बजेटमा सांसदहरूको माग के हुन्छ भन्नेबारे अहिले कुनै यकिन भएको छैन। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आगामी बजेटमा सांसद विकास कोष खारेज गर्न माग गरेको छ, तर यस विषयमा अन्य पार्टीको आधिकारिक धारणा सार्वजनिक भएको छैन। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ। स्वास्थ्य, कृषि र रोजगारीलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने विज्ञहरूको सुझाव छ। परम्परागत भन्दा पनि नयाँ समस्याको समाधान गर्ने गरी कार्यान्वयन गर्न सक्ने बजेट ल्याउनु पर्ने देखिएको छ। विश्वव्यापी महामारी बनेको कोरोना भाइरसको संक्रमण र लकडाउनपछि अहिले मानिसको आम्दानी घटेको छ, निर्यात शून्य छ, उत्पादन ठप्प छ, जीडीपी घटेको छ, सरकारको ऋण बढाउनु पर्ने अवस्था छ, करमा राहत दिनुपर्ने छ, ब्याङ्कहरूको खराब कर्जा बढ्न सक्ने सम्भावना छ। समस्याले निरन्तरता पाएको, अर्थतन्त्रका साथै जनताको दैनिकीमा ठूलो असर गरेको, दैनिक आधारभूत आवश्यकता अप्ठ्यारोमा र स्वास्थ्य सम्बन्धित प्रभाव अधिक रहेको यही अवस्थामा आगामी आर्थिक वर्षको बजेट निर्माणको काम भइरहेको छ। स्रोतले बजेटको आकार ठूलो बनाउने हो। विगतमा जुन रूपमा बजेट तर्जुमा गरेका थियौं, अब त्यसरी होइन, स्रोतले भ्याउने चुस्त बजेट ल्याउनु पर्नेछ। 15वटा सेक्टरबाट हामीले चाहिँ हाम्रो जीडीपी क्याल्कुलेट गर्छौं, ती अधिकांश सेक्टरहरू नकारात्मक छन्। केही सेक्टरलाई छोडिदिनु भयो भने अधिकांश सेक्टरहरू चाहिँ सबै नकारात्मक छन्। बजेट चाहिँ नै एकदम ठूलो बनाएर चाहिँ अनावश्यक रूपमा राम्रोसँग होमवर्क नगरिकन यो चाहिँ इन्फेक्टेड गराएर चाहिँ नि अनरियलिस्टिक हिसाबको बजेट हुनु भयो। बजेट इम्प्लिमेन्टेबल हुनु पर्यो। व्यवहारिक ढङ्गले कसरी जान सकिन्छ, तर त्यो व्यवहारिकताको नाममा क्रान्तिकारिता भन्नु भएन र क्रान्तिकारिताको नाममा अराजकता र चाहिँ उत्तौलुपन पनि गर्नु भएन। यो दुईटा कुराबाट
जानुपर्ने आवश्यकता देखिन्छ। अर्थतन्त्रलाई प्रभावकारी र जीवन्त बनाउन उच्च आर्थिक वृद्धि दर र दिगो विकासको लक्ष्य हासिल गर्ने गरी बजेट आउनुपर्छ। नियमित प्रकृतिका काम र विकास निर्माणका अतिरिक्त स्वास्थ्य सम्बन्धित समस्याले सिर्जना गरेको प्रतिकूल समस्या र चुनौतीलाई सामना गर्न बजेटले सम्बोधन गर्नुपर्ने देखिन्छ। नयाँ इस्यु के आयो भने अब जोगाउने र बचाउने बाहेक र हिजो हामीलाई दिनेलाई उल्टो दिनुपर्ने बाहेक हैन अरू हामी चाहिँ विकासको लागि अथवा ग्रोथ रेटको लागि र तपाईँको चाहिँ यो राजस्व वृद्धिको लागि इत्यादि कुरा हामी यो वर्षको बजेटमा सम्भवतः यी विषयहरू नै गौण भएर गएका छन्। स्वास्थ्य, शिक्षा, उद्यम, कृषि र रोजगारीलाई प्राथमिकता दिन बजेटले सम्बोधन गर्नुपर्छ। अनइम्प्लोइमेन्टको चाहिँ कुराहरू जुन वर्ल्ड वाइड जुन यो कोरोना भाइरसको कारणबाट जुन चाहिँ यो चाहिँ गरेको चाहिँ अवस्था छ, यसलाई चाहिँ एड्रेस गर्ने चाहिँ हिसाबको हुनुपर्छ भन्ने चाहिँ नम्बर 1 चाहिँ त्यो लाग्छ। दोस्रो चाहिँ उद्योग प्रतिष्ठानहरूलाई चाहिँ अलिकति बुस्टअप चाहिँ गर्ने हिसाबको चाहिँ यो बजेटले चाहिँ व्यवस्था गर्नुपर्छ। लकडाउनमा गाउँ फर्केको जनसङ्ख्यालाई गाउँमै रोजगारीका लागि निरन्तरता दिने, बाँझो जग्गामा खेतीका साथै लघु घरेलु उद्योग सञ्चालनको वातावरण बनाउन बजेटले ध्यान दिनुपर्ने देखिन्छ। हरिशरण, न्यौपानी, काठमाडौँ। संयुक्त राष्ट्रसङ्घ UN र विश्व स्वास्थ्य संगठन WHO का नेपाली स्थित प्रतिनिधिले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलसँग भेटवार्ता गर्नुभएको छ। भेटमा राष्ट्रसङ्घका आवासीय प्रतिनिधि भ्यालेरी जुलियान्ड र WHO का प्रतिनिधि डाक्टर जोस भ्यालेन्जरले कोरोना भाइरस नियन्त्रणका लागि नेपालले चालेका कदम र पछिल्लो अवस्थाका विषयमा जानकारी लिएको छ। सरकारद्वारा गठित कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिका संयोजक समेत रहनुभएका उपप्रधानमन्त्री ईश्वर पोखरेलले नेपालको अवस्था र चाल्नुपर्ने आगामी कदमहरूको बारेमा जानकारी गराउनु भएको थियो। भेटमा राष्ट्रसङ्घ र WHO का प्रतिनिधिले सीमित स्रोत साधनका बीच कोरोना नियन्त्रणमा नेपालले गरेको प्रयास, क्वारेन्टाइनमा रहेकाहरूको अवस्था र लकडाउनका कारण अत्यावश्यक सामानको उपलब्धताको विषयमा पनि जानकारी लिएका थिए। थप फैलिन नदिनको लागि चालिएको कदमहरूको बारेमा प्रशंसा गर्दै संयुक्त राष्ट्रसङ्घको तर्फबाट विश्व स्वास्थ्य सङ्गठनको तर्फबाट पनि नेपाल सरकारलाई आवश्यक सहयोगहरू उपलब्ध गराउँदै जाने चाहिँ नि कुराहरू पनि राख्नुभयो। कोरोना नियन्त्रणका लागि नेपाललाई आवश्यक सहयोग गर्ने वचन दिँदै राष्ट्रसङ्घ र WHO का प्रतिनिधिले क्वारेन्टाइनमा रहेका महिला र बालबालिकाहरूलाई व्यवस्थित तरिकाले राख्न सकेसम्म होम क्वारेन्टाइनमै राख्न सकिने अवस्थाका विषयमा पनि नेपाल सरकारलाई सुझाव दिएका छन्। अब आर्थिक समाचार। आगामी वर्ष अर्थतन्त्रका लागि चुनौतीपूर्ण रहेको नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले बताउनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट विश्व अर्थतन्त्रमा पार्ने प्रभावसँगै नेपालको अर्थतन्त्र पनि निकै चुनौतीपूर्ण रहने गभर्नर अधिकारीले बताउनु भएको हो। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सहभागी हुनुभएका गभर्नर अधिकारीले विप्रेषण आप्रवाह कम हुने, पर्यटन आय शून्य हुने, वैदेशिक लगानीमा सङ्कुचन आउने भएकाले अर्थतन्त्रमा चुनौती थपिएको बताउनुभयो। उहाँले विप्रेषणमा 20% भन्दा बढी सङ्कुचन आउन सक्ने बताउनुभयो। हामीले सरसर्ती हेर्दा चाहिँ अब नेक्स्ट इयरलाई हामीलाई विप्रेषण आप्रवाहमा ठुलो प्रेसर पर्दैछ। पर्यटन आय अलमोस्ट हामीले आश गर्न सक्दैनौँ। त्यसै गरी वैदेशिक थप लगानी हामी आश गर्न सक्दैनौँ। चालु आर्थिक वर्षको मौद्रिक नीतिले लिएका अधिकांश लक्ष्यहरू पूरा नहुने स्थिति आइसकेको गभर्नर अधिकारीले बताउनुभयो। कोरोना सुरु भए यता वित्तीय क्षेत्रको ऋण र निक्षेप बढ्न नसकेको भन्दै उहाँले आन्तरिक आपूर्ति प्रणालीलाई सुदृढ बनाउन नसकेमा मूल्यमा समेत दबाव पर्ने बताउनुभयो। त्यो नेक्स्ट इयरको मौद्रिक नीति चाहिँ हाम्रो खास गरी कोभिडको असरलाई कमभन्दा कम गर्ने र आर्थिक क्रियाकलापलाई कसरी हुन्छ गतिशील बनाउने सिलसिलामै डाइरेक्टेड हुनुपर्छ। बाह्य क्षेत्रको स्थायित्वमा केही दबाव छ र यहाँभित्र पनि ब्याङ्किङ सिस्टमभित्र एक खालको दबाव, त्यही बाह्य क्षेत्रको असर खास गरी पर्ने देखिन्छ। राष्ट्र ब्याङ्कले 5 करोडभन्दा बढी कर्जा लिने ग्राहकहरूको अवस्था अध्ययन गरी विवरण तयार गर्न ब्याङ्कहरूलाई निर्देशन दिइसकेको छ।
सरकारले लकडाउनका कारण बन्द भएका उद्योगलाई प्राथमिकताका आधारमा 3 चरणमा खुलाउने तयारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले लकडाउनका कारण बन्द भएका उद्योगलाई प्राथमिकताका आधारमा 3 चरणमा खुलाउने तयारी भइरहेको बताउनु भएको हो। नेपाल आर्थिक पत्रकार समाज सेजनले मंगलबार आयोजना गरेको अन्तर्क्रियामा मन्त्री भट्टले जनताको दैनिकीसँग जोडिएका खाद्य उद्योग पहिलो चरणमा खोल्ने र त्यसपछि दोस्रो र तेस्रोमा क्रमशः विकास निर्माणसँग सम्बन्धित निर्माण उद्योग र निर्यातमूलक उद्योग खोल्ने गरी गृह कार्य गरिरहेको बताउनुभयो। बन्द उद्योग खोल्ने बारे उद्योगी र श्रमिक व्यवस्थापनका लागि ट्रेड युनियनहरूसँग छलफल भइरहेको मन्त्री भट्टले जानकारी दिनुभयो। जेठ 7 र 8 गते गर्ने भनिएको नेपाल उद्योग वाणिज्य महासंघको 54औं साधारण सभा एवं निर्वाचन दोस्रो पटक सरेको छ। कोरोना भाइरसको संक्रमण बढेपछि सरकारले गरेको लकडाउनका कारण दोस्रो पटक साधारण सभा सरेको हो। यसअघि 2076 चैत 28 र 29 गते गर्ने मिति तय भएको थियो। महासंघका महानिर्देशक धरणीधर खतिवडाद्वारा जारी विज्ञप्ति अनुसार कोरोना भाइरसका कारण बाध्यात्मक रूपमा साधारण सभा एवं निर्वाचन स्थगित गरिएको बताइएको छ। अब पछि उपयुक्त समयमा पदाधिकारी समितिबाट निर्वाचनको नयाँ मिति तय गरिने विज्ञप्तिमा उल्लेख छ। कोरोना भाइरसको संक्रमणपछि लकडाउनका कारण नेपाली बजारमा सुनको कारोबार ठप्प छ। यदाकदा संस्कार अनुसार आवश्यक पर्ने कार्यबाहेक सुनको कारोबार भएको छैन। लकडाउनकै समयमा अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $1743 सम्म पुगेको थियो। सो अनुसार लकडाउनको अवधिमा नेपाली बजारमा छापावाला सुनको मूल्यले 88,000 रुपियाँ प्रति तोलासम्म पुगेर नयाँ रेकर्ड बनायो। मंगलबार नेपाली बजारमा छापावाला सुनको मूल्य प्रति तोला 85,700 रुपियाँ रहेको छ। यता विश्वव्यापी रूपमा कोरोनाको संक्रमणले आर्थिक गतिविधि सुस्त बन्दा अन्तर्राष्ट्रिय बजारमा सुनको अभाव देखिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेजरत्न साक्यका अनुसार कारखानामा कामदार अभाव र कारखाना नै चल्न नसक्ने अवस्था आएपछि सुन किन्न चाहनेले पनि अन्तर्राष्ट्रिय बजारमा सुन किन्न पाइरहेका छैनन्। उत्पादन मात्रै होइन, वितरण पनि बन्द छ। लगानीकर्ता भने सुरक्षित लगानीको साधन सुन किन्न आकर्षित छन्। अन्तर्राष्ट्रिय बजारमा प्रतिदिन प्रति औँस $20 को आधारमा सुनको मूल्यमा परिवर्तन देखिरहेको छ। पूर्व अध्यक्ष साक्यका अनुसार अन्तर्राष्ट्रिय सुन बजार अझै अनिश्चित छ। कोरोना पछि प्रति औँस सुनको मूल्य $2,000 नाग्न सक्ने वा $1,500 मा झर्न सक्ने दुवै अनुमान भइरहेको छ। यदि मूल्य $2,000 नाग्यो भने नेपालमा प्रति तोला सुनको मूल्य 1 लाख रुपियाँ नाग्नेछ। लकडाउनको समयमा चाँदीको मूल्य प्रति तोला 925 रुपियाँसम्म पुगेको थियो। मंगलबार चाँदी प्रति तोला 805 रुपियाँ कायम भएको छ। हरिशरण नेउपाने, काठमाडौँ। अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबल युट्युबमा हेर्न पाइने भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण समाधान भएपछि सुरु हुने लिगका खेल प्रसारणका लागि युट्युब र आयोजकबीच छलफल हुँदैछ। कोरोनाले रोकिएको प्रिमियर लिग सुचारू हुने नयाँ मिति टुङ्गो लागेको छैन। जुन 9 पछि लिग गर्न लिग कमिटी कसिएका छन्। बिना दर्शक लिग हुने सम्भावना छ। देशमा लिग गर्न नसके अस्ट्रेलियामा गर्न सकिने विषयमा पनि छलफल हुँदैछ। यस्तो परिस्थितिमा कोरोनापछि लिग केही सुस्ताउन सक्ने इङ्ल्यान्ड फुटबल संघ र लिग कमिटीको अनुमान छ। त्यसकारण केही समयका लागि युट्युबमा निशुल्क फुटबल देखाउने माहौल मिलाउने गरी तयारी भएको हो। प्रिमियर लिग सुचारू भएपछि महत्त्वपूर्ण खेल लाइभ हिस्सेदार स्काई स्पोर्ट्स, बीटी स्पोर्ट्सले प्रसारण गर्नेछन् भने बाँकी सबै खेलहरू युट्युबमा प्रसारण हुने सम्भावना छ। लाइभ देखाउने कुरामा सहभागी सबै क्लबहरू सहमत समेत देखिएका छन्। युट्युबमा लाइभ देखाएको अवस्थामा प्रिमियर लिगलाई हुने फाइदाका विषयमा पनि अध्ययन हुँदैछ, तर यो विषयमा सहमति बन्न कम्तीमा 1 साता लाग्न सक्छ। प्रिमियर लिगका आधिकारिक लाइभदाता स्काई स्पोर्ट्स र बीटी स्पोर्ट्सका अलावा युट्युबलाई पनि प्रसारण अधिकार दिएको खण्डमा लिगले रोचकता पाउने, कोरोना महामारीका बेला पनि धेरै माझ देखाउन सकिने, आर्थिक फाइदा पनि लिन सकिने आयोजकको विश्वास छ। अब मौसम समाचार।
हाल काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानको मौसम आंशिकदेखि पूर्ण बदली भई केही स्थानमा वर्षा भइरहेको छ। आज राति पनि मौसम सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालगञ्जमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 82 पुगेको छ। पेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा भएको परीक्षणमा 9 वर्षीय बालिका सहित 32, 34 र 55 वर्षीय महिलाहरूमा संक्रमण पोजिटिभ देखिएको हो। त्यस्तै 22, 30 र 40 वर्षीय पुरुषमा पनि कोरोना पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण फैलिन नदिन प्रहरीले लकडाउनलाई कडाई गरेको छ। बाँके लगायत विभिन्न जिल्लामा कोरोना संक्रमण दिन प्रतिदिन बढेपछि काठमाडौँ उपत्यका भित्र नै नाकाहरूमा समेत प्रहरीले चेक जाँचमा कडाई गरेको हो। उपत्यका भित्र नै नागढुङ्गा, जगाती र फर्पिङ लगायतका नाकाबाट अत्यावश्यक सवारी साधन र बिरामी बाहेक अन्यलाई प्रवेशमा रोक लगाइएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले एसईई को ग्रेड निर्धारण आन्तरिक परीक्षाबाटै गर्न आग्रह गरेको छ। कोरोना भाइरसको संक्रमणले गर्दा परीक्षा सञ्चालन गर्ने अवस्था नभएको भन्दै आज विज्ञप्ति मार्फत प्याप्सनले विद्यालयहरूले गरेका आन्तरिक मूल्याङ्कनलाई नै राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गरी ग्रेड सिट र प्रमाणपत्र दिने व्यवस्था गर्न अनुरोध गरेको हो। विश्वका शीर्ष नेताहरू कोरोना भाइरसको खोप निर्माणमा $8 अर्ब जुटाउन सहमत भएका छन्। युरोपियन कमिसनले खोप निर्माणका लागि खडा गरिएको कोषमा $1 अर्ब सहयोगको घोषणा गरेको छ। सहयोग गर्नेमा राष्ट्रसङ्घ, दात्री निकाय लगायतका 30 भन्दा बढी मुलुक छन्। जर्मनीका 2 शीर्ष लिगका 10 जनामा कोरोना भाइरसको संक्रमण देखिएको जर्मन फुटबल लिगले जनाएको छ। क्लबहरूले समूहमा प्रशिक्षण गरिरहेका छन्। टिम प्रशिक्षणको योजनाका लागि गरिएको परीक्षणमा 10 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। संक्रमित व्यक्तिहरूलाई आइसोलेसनमा राखिएको DFL ले जनाएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।